ल हेर्नुहोस् है साथी हो, कमलको फुल चाहिँ यसरी फुल्दो रहेछ है। अस्ति मेरो यहाँ माछा ट्याङ्की थियो, त्यहाँ मैले कमलको फुल लाएको थिएँ। त्यहाँ अन्त यसको विषयमा चाहिँ मैले कमलको फुल हिलोमा फुल्छ अरे भनेको सुनेको थिएँ। साँच्चै हो रहेछ। एउटा यसमा डाइलेस पनि थियो नि, हिलो हिलो नबनाऊ, हिलोमा पनि कमलको फुल फुल्छ भनेको चाहिँ यही रहेछ। गरिब गरिब नभन, गरिबको माया गहिरो हुन्छ भनेर चाहिँ हामी पहिला केटाकेटीमा डाइलेस गरिन्थ्यौँ। यस्तो हुँदो रहेछ। कतिजनालाई थाहा हुनसक्छ, कतिजनालाई थाहा नहुनसक्छ। हेर्नुहोस् है साथीहरू, यस्तो यसरी फुल्दो रहेछ। यहाँतिर पनि छ, फुल्नु खोज्दैछ यहाँतिर नि। हो यस्तो। अनि अम्बक हेर्नुहोस् न, यत्रो बोट चाहिँ यत्रो छ तर फुल्नु सुरु भएछ। योपालि फल्ने रहेछ। यो त अस्तिको पालि नै रोपेको अम्बक अहिले फुल्नु सुरु भएछ। मेरो मौरी अहिले सारेको यो डुलमा थियो, पल्लो डुलमा आधी हाल्दै यसमा आधी हाल्दैछु। र त्यो कमल यहाँ पनि छ, माथि जुन चाहिँ फुलेको फुल छ नि त्यो यहाँनिर पनि यस्तो छ माछाको ट्याङ्कीभित्र। र मेरो सुँगुर चुके यस्तो छ। अनि मेरो भैँसी यस्तो छ। है भैँसी आइज, भैँसी छ बिचरा, घाँस खाँदैछ। इस्कुसहरू पनि फल्दैछ। कडी पत्ता हेर्नुहोस् है, यसरी फल्दो रहेछ कडी पत्ता। सुगरको दबाई अरे भन्छ यो पत्ता चाहिँ। यो धनियाँको काम गर्छ यसले। अनि यो चाहिँ राम्रो हुन्छ अरे पत्ता खानु। यो जुन चाहिँ पत्ता छ नि यो दामी हुन्छ। यो तेलकोहरूले चाहिँ यो पुरा किनेर खान्छ। यसरी फल्दो रहेछ। अब यो फलेपछि यसको दाना पलाउँछ। भुइँभरि यस्तो यहाँ भुइँमा पलाएको हुन्छ। हेर्नुहोस् चाहिँ मैले सानो देख्थेँ, अहिले त ठुलो भयो। हेर्नुहोस् है, काँक्रा पनि फल्नु सुरु भयो है हाम्रोतिर। हेर्नुहोस् है, अरू जग्गा चाहिँ खाइसक्यो होला, हाम्रोमा चाहिँ अलिक ढिलो छ है। काँक्राको बोट हेर्नुहोस् है, काँक्रा फुलेर डम्मै फल्दैछ, फल लाग्दैछ। मकै पनि फल्नु सुरु हुनु आँट्यो, फल्नु जुङ्गाहरू लाग्नु थाल्यो। अनि डल्ले खोर्सानी फल्दैछ। डल्ले खोर्सानी लट्ट फल्दैछ। हेर्नुहोस् है, सुन्तलाको बोट, मकै चाहिँ यस्तो छ। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। म नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। अनि सेयर पनि गरिदिनुहोस्। धन्यवाद।